विवाह हुने उमेर महिला पुरुष दुबईको बिस वर्ष हुनुपर्ने कानुनी व्यवस्था छ तर सिन्धुपाल्चोकमा चोकमा विवाह हुने क्रम बढ्दो छ जनचेतनाको कमी र स्कुलको पढाइ छोडी अधिकांश बालिकाको विवाह हुने गरेकाले बिस वर्ष मुनि नै बच्चा जन्माउनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ चौतारा गढी नगरपालिका भीमटार्की पन्ध्र वर्षकी मसली माझीले कक्षा सातमा पढ्दा पढ्दै गएको वर्ष भागेर विवाह गरिन् विवाह भएको दस महिनामै उनले छोरा जन्माइन् उनी जस्तै उनको श्रीमानको उमेर सोह्र वर्ष मात्रै पुगेको छ रोजगारी पनि छैन सानो उमेरमै आमा बुवाको जिम्मेवारी सम्हाल्नु पर्दा निकै कठिन हुने उनको अनुभव छ सानैमा बच्चा बच्चा पायो पाएर पढ्न पाइएन कमजोरी भयो सानो पेट दुख्ने टाउको दुख्ने तल्लो पेट दुख्ने भयो मसली जस्तै कृष्णमाया माझीले विवाह भएको नौ महिनामै बच्चा जन्माइन् किशोरी अवस्थाको उमेरमा सही निर्णय लिन नसक्दा आफूसँगै पढ्ने साथीसँग सत्र वर्षमै विवाह भयो विवाहपछि पढाइ छाडेकी उनले शारीरिक समस्यासँगै बच्चाको तौल कम हुँदा निकै शास्ति खेप्नु परेको छ बाल विवाहका का कारण वैवाहिक जीवन दिगो नहुने परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्यमा विभिन्न समस्या देखिने गरेका छन् पाठेघरको विकास नहुँदै आमा भन्दा बच्चा सानो हुने पाठे असर पर्ने बच्चा जन्मिहाले पनि आमा र बच्चा दुवैको शारीरिक र मानसिक विकासमा असर पर्ने र त्यसको दीर्घकालीन समस्या धेरै हुने गर्दछ यसलाई चाहिँ पहिचान पनि गरेर कुन क्षेत्रमा बढी छ त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्दछ र बाल विवाह न्यूनीकरण गर्ने र कम उमेरमा बच्चा जन्माउन न्यूनीकरण गर्ने र शिक्षामा जोड दिने जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कले किशोरी उमेरमा आमा बन्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको देखाउँछ गएको आर्थिक वर्षमा चौतारा अस्पतालमा प्रसुति सेवा लिएका सैँ तिस प्रतिशत बिस वर्षभन्दा कम उमेरका किशोरी रहेका छन् अब यसमा गाठाको आधारमा हेर्दाखेरि चाहिँ केसहरू चाहिँ बढी नै रहेको देखिन्छ जचनाउने बिस वर्षभन्दा कम उमेरका महिलाहरू चाहिँ गर्भवती भएर गर्भवती जच्चा जचनाउने पहिलोपटक गर्भवती जच्चा जचनाउने सङ्ख्या चाहिँ एकदमै धेरै देखिरहेछ मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको पारिवारिक कानुनको परिचेद एकका अनुसार विवाह गर्ने उमेर केटा र केटीको बिस वर्ष तोकिएको छ जबकि यो उमेरमा महिलाको शारीरिक र मानसिक विकास तथा अन्य कुरामा परिपक्वता आएको हुँदैन सरकारले कानुनै बनाएर विवाह गर्ने उमेर बिस वर्ष तोके तापनि त्यसको कार्यान्वयन प्रभावकारी नहुँदा सानैमा पढाइ छोडेर विवाह गर्ने प्रवृत्तिलाई रोक्न ठुलै चुनौती देखिएको छ कान्तिपुर समाचारका लागि कमला पाखरि सिन्धुपाल्चोक